भनेपछि सबै कुराको विजय हुने अधिकार दिनुभयो, तर मृत्युमाथि विजय हुने अधिकार चाहिँ दिनु हुँदैन। त्यस कारणले मानिसले चाहिँ मृत्युमाथि विजय हुन सकेन अनि कसैले पनि जित्न सक्दैन मृत्युलाई चाहिँ। त्यो केवल यीशु प्रभुले मात्रै मृत्युलाई जित्नुभयो। त्यस कारणले यीशु प्रभुले भन्नुभयो पुनरुत्थान र जीवन मनै हो। यो जिउँदो उदाहरण चाहिँ जब लाजरस बितेको थियो, चिहानमा थियो, जब यीशुको त्यो समयमा अनुपस्थित हुँदाखेरि दुखित थिए, तर त्यहाँ यीशु ख्रीष्टले पहिला नै भनिसक्नु भएको थियो पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने कहिले मर्ने छैन, अनन्तसम्म जिउनेछ। अनि त्यो विश्वास थियो, त्यस कारणले उनीहरूले यीशुलाई पर्खिरहेको थियो र यीशु ख्रीष्ट आफै चिहानमा जानुभयो र लाजरसलाई भन्नुभयो त्यो बेलामा। अनि लाजरसलाई बोलाउनुभन्दा पहिले यीशु आफै पनि रुनुभयो। मृत्यु भन्ने यस्तो चिज हो जसले मान्छेलाई पीडामा पुर्याउँछ, जीवितहरूलाई। यीशु आफै पनि रुनुभएको थियो। त्यस कारणले हामीलाई दुःख लागेको छ, रोदन हुन्छ, बिछोड हुन्छ अनि एकदम यो चित्कार हुन्छ। त्यस कारणले कहिलेकाहीँ हामी विश्वासीहरू मर्दाखेरि रुनु हुँदैन भन्ने कुरा, रुँदाखेरि फर्केर आउनलाई रोएको होइन कि त्यो चाहिँ पीडा पोखेको मात्रै हो। यीशु ख्रीष्टलाई पनि लाजरसको मृत्युमा सानो पीडा भयो, किनभने दुखित भएर। अनि यीशुले लाजरसलाई भन्नुभयो, ए लाजरस बाहिर निस्केर आऊ। अनि लाजरस बाहिर निस्केर आए, जीवित भएर आए। त्यसैले हाम्रो आमा पनि उहाँ चिहानमा सुत्नु भएको भए पनि एक दिन यीशु प्रभु यहाँ आउनुहुनेछ बादलको सवारीमा। उहाँले भन्नुहुनेछ, ए कालीमाया छोरी तिमी उठेर आऊ। त्यो बेलामा हाम्रो आमा पनि उठ्नेछन् र बादलमा हामी सबैले उहाँलाई भेट्नेछौँ र यो धरतीमा हामी उहाँसँगै फेरि रहन पाउनेछौँ। यो हाम्रो विश्वास हो। त्यस कारणले यीशुले भन्नुभयो पुनरुत्थान र जीवन म नै हो। पर्खिरहनु यो प्रत्यक्ष घटना हो। त्यसैले कसैले मरेको मान्छे बौरी उठेको देखेको छ? हामीले सत्य कुरा बाइबलमा पाएका छौँ र देख्ने मान्छेहरू छन्। त्यही हो साक्षी, त्यही हो गवाही हुनेको। त्यही गवाहीमा हामीले विश्वास गरेको कारणले आशा छ यदि कोही हाम्रो आमालाई भेट्न चाहन्छ भने यीशु प्रभु यस धरतीमा आउँदै फेरि बादलको सवारीमा आउँदाखेरि जसले तपाईँको त्यो आमालाई भेट्न चाहन्छ भने तपाईँले पनि यीशुलाई विश्वास गर्नुभयो भने उहाँसँग फेरि यीशु ख्रीष्टको आगमनसँग भेट्नेछौँ। हामी दाइलाई एकदम सान्त्वना दिन्छौँ। सहभागी हुन सकेन चितवन जिल्लामा भएर जो मण्डलीहरूको लागि सेवा गर्नुभएको छ। आफ्नो आमा गुमाउनेको पीडा छक्कै फरक हुन्छ, अर्कै हुन्छ। त्यस कारणले हामी उहाँको लागि प्रार्थना गर्दै एनसिएफ नेपालको सबै मण्डलीहरूको तर्फबाट यहाँहरूलाई फेरि आमाप्रति श्रद्धाञ्जली व्यक्त गर्दै परिवारप्रति समावेदना प्रकट गर्दै प्रार्थना गर्दछौँ। धन्यवाद। जय मसीह। आदरणीय गुरुहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी